नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहे फेरि पनि आज आइसकेका छौँ हामी कार्यक्रम क्विज च्याम्पियन लिएर। हरेक हप्ताको शुक्रबार चाहिँ आजको शुक्रबार पनि आइसकेका छौँ। कहाँ छौ श्रोताहरू भन्न चाहन्छौँ, के गर्दै हुनुहुन्छ, जहाँ भए पनि जस्तोसुकै अवस्थामा भए पनि हाम्रो लम्की एफएमलाई सुनिरहनु भएको होला र क्विज च्याम्पियन कार्यक्रमको एकदमै तयारीका साथ बस्नुभएको होला भन्ने आशा र भरोसा राखेका छौँ। केही छैन श्रोता मित्र, क्विज च्याम्पियन कार्यक्रम तपाईँले हरेक दिन लम्की एफएम 92.1 मेगाहर्जको विद्युत तरङ्ग मार्फत र विश्वभरि तपाईँले www.lumkyfm.com लगइन गरेर हेर्न सक्नुहुन्छ भने हाम्रो लम्की एफएमको आफ्नै फेसबुक पेज लम्की एफएममा पनि तपाईँले हाम्रो यस कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुन्छ। आजको हाम्रो यस शुक्रबारे बसाइलाई चाहिँ प्रायोजन गरेको छ लम्की चुवा 6 गुलरा स्थित डायमन्ड इन्फोटेक एन्ड इन्स्टिच्युट अफ टेक्नोलोजीले, जहाँ चाहिँ तपाईँले सम्पूर्ण प्रकारका कम्प्युटर, बिजुली अनि साइबरदेखि लिएर सम्पूर्ण आइटी क्षेत्रका समस्याहरू चाहिँ एकै ठाउँमा समाधान पाउन सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँलाई विभिन्न किसिमका टेक्निकल कक्षाहरू पनि सिकाइरहेका हुन्छन् है त। आजको शुक्रबारे बसाइमा उपस्थित भइसकेका छौँ, सायद तपाईँहरूले गेस गरिसक्नुभयो होला। म छु कार्यक्रम प्रस्तुता धर्मराज देवकोटा डायमन्ड भने, हामीलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ निरुजीले। केही छैन श्रोता मित्र, तपाईँले पनि सहभागिता जनाउन सक्नुहुन्छ। कार्यक्रममा आइसकेपछि तपाईँले चाहिँ सहभागिता जनाउनु होला र प्रश्नको उत्तर दिएर आजको विजेता बन्नु होला भन्ने हामीले आशा राखेका छौँ। र तपाईँले कार्यक्रममा सहभागिता जनाउनका लागि 091-540-032 को लाइन भएर आउनुपर्ने हुन्छ र क्विज च्याम्पियन कार्यक्रममा आइसकेपछि हामीले चाहिँ तपाईँलाई 3वटा सेगमेन्टमा चाहिँ अलग अलग प्रश्नहरू सोध्ने गर्छौँ र पहिलो सेगमेन्टमा तथा हामीले फर्स्ट राउन्ड भनेर चाहिँ तपाईँलाई 40वटा क्वेसन राखेका छौँ। आज हामीले अघिल्लो हप्ता चाहिँ अलिकति क्वेसनको कमी भएको हुनाले आज हामीले 10वटा क्वेसन बढाएर ल्याइदिएका छौँ तपाईँका लागि। केही छैन श्रोता मित्र, तपाईँहरू डायल गर्नुहोस्, आउँदै गर्नुहोस् र हामी भने तपाईँलाई कार्यक्रमका नियमहरूतर्फ लैजान्छौँ। हामीले चाहिँ फर्स्ट राउन्डमा 40वटा प्रश्न सोध्ने गर्छौँ र 40वटा प्रश्न चाहिँ हामीले सोध्ने गर्छौँ, जसमध्ये चाहिँ तपाईँले कल गरिसकेपछि तपाईँको पालोमा 3वटा प्रश्न पढ्नेछन् र तपाईँले चाहिँ 3वटा प्रश्नको सही जवाब दिइसक्नु भएछ भने तपाईँलाई हामी सेकेन्ड राउन्डमा लानेछौँ र सेकेन्ड राउन्डमा चाहिँ तपाईँले 2वटा प्रश्नको सही जवाब दिनुपर्ने हुन्छ र त्यसपछि हामीले तपाईँलाई थर्ड राउन्डमा लानेछौँ र थर्ड राउन्डमा तपाईँले एउटा प्रश्नको सही जवाब दिनुपर्ने हुन्छ र यसरी चाहिँ तपाईँले प्रश्नको सही जवाब दिँदै जानुभएछ भने सबैभन्दा धेरै प्रश्नको सही जवाब दिनलाई चाहिँ आजको हामीले विजेता घोषणा गर्नेछौँ। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ साथीहरू भन्दाखेरि, यदि तपाईँ अघिल्लो पालाको विजेता हुनुहुन्छ भने कृपया 3 महिना वेट गरिदिनु होला र 3 महिना पछि चाहिँ तपाईँले कल गर्न पाउनुहुनेछ भन्ने पनि हामीले आशा र भरोसा राखेका छौँ र 3 महिनाभन्दा पुरानो साथीले चाहिँ तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। केही छैन मित्रहरू, तपाईँहरू भने आउँदै गर्नु 091-540-032 को लाइन भएर हामी पनि अब आएका मित्रहरूलाई भित्र प्रस्थान गराउने र कार्यक्रममा सहभागिता जनाउने तर्फ लान्छौँ। कोही मित्र आउनु भएको छ भने निरुजी पठाइदिनु होला भन्दैछौँ। कोही आउनु भएको छ? हुन्छ, आउनु भएको छ अरे। हजुर नमस्ते। हजुर नमस्ते। कहाँदेखि कसको आवाज हजुर? मोतीपुरबाट शङ्कर रिमाल। मोतीपुरदेखि शङ्कर खनाल है? रिमाल है? हजुर। अनि शङ्करजी मोतीपुरमा बसेर के गर्नुहुन्छ? बसिरहेको है? हजुर। अनि भन्नुहोस्, आज कार्यक्रममा सहभागिता जनाउनु भएको छ, फर्स्ट कलर पनि हुनुहुन्छ, नियमहरू त थाहा छँदैछ होला है? हजुर। अनि भन्नुहोस् त्यसो भए तपाईँलाई कति नम्बरको प्रश्न राखौँ? 35 नम्बर है? हजुर। 35 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। नेपालमा पहिलो पटक लकडाउन कहिलेदेखि भएको थियो? पुरा मिति भन्नुहोस्। तपाईँको समय सुरु भयो। 20 दिसम्बर 2076। 1 महिना 5,000। के गर्नुहुन्छ? यसैलाई लक गर्नुहुन्छ? हुन्छ, हामी हेर्छौँ तपाईँले दिएको जवाब सही छ या छैन है त। No, wrong answer. जोडिनु भएको थियो शङ्कर रिमाल, उहाँलाई हामीले सोध्यौँ लकडाउन कहिलेदेखि भएको थियो भनेर। यसको सही जवाब थियो विक्रम 2076 साल चैत्र 10 गतेदेखि। कोही नयाँ मित्र हुनुहुन्छ भने निरुजीभित्र पठाउनुहोस् भन्दै थियौँ। कोही मित्र आएर पनि छुट्टिसक्नु भएको छ। केही छैन श्रोता, आउँदै गर्नुहोस्। तपाईँहरूकै लागि हामीले 091-540-032 को लाइन खाली गरेर राखेका छौँ। कोही नयाँ मित्र आउनुभयो, हामी उहाँलाई ढिलो नगरी स्वागत गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँदेखि कसको आवाज हजुर? कौवापुरबाट रुपेश परिवार दादा। कौवापुरदेखि रुपेश परिवार है? हजुर। अनि रुपेशजी कौवापुरमा के छ आजभोलि, के गर्नुहुन्छ? दादा हजुरको एफएम सुन्दै बसिरहेको। एकदमै हाम्रो एफएम सुन्नुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ है? हजुर। अनि भन्नुहोस्, आज कार्यक्रममा आउनु भएको छ, नियमहरू त थाहा छ होला है हजुरलाई?
हजुर दादा एकदमै त्यसो भए चाहिँ हामी तपाईँलाई ढिलो नगरी कार्यक्रमतर्फ लान्छौँ। भन्नुहोस् फर्स्ट राउन्डमा कति नम्बरको प्रश्न राखौँ? क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर भन्नाले कुन कम्प्युटरलाई मानिन्छ? तपाईँको समय सुरु भयो। जोडिनु भएको थियो रुपेश परिवार। कसैसँग एन्सर सोद्धा सोध्दै उहाँको समयले चाहिँ साथ दिएन। सायद कोही नयाँ मित्र हुनुहुन्छ भने निरुजीभित्र पठाउनु होला भन्दै थियौँ। कोही नयाँ मित्र हुनुहुन्न, केही छैन। श्रोता साथी तपाईँहरू आउन सक्नुहुन्छ 091 540 032 को बाटो भएर। कोही नयाँ मित्र आइसक्नु भएको छ। हजुर नमस्ते दादा नमस्ते। कहाँदेखि कसको आवाज हजुर? सोल्टाबाट योगेश खड्का। योगेश खड्का है? हजुर दादा। अनि सोल्टातिरको हालखबर के छ नि योगेशजी? एकदमै ठिक छ दादा। हजुर एकदमै ठिक छ, यता पनि एकदम बादल लागेको छ, मौसम सफा छ है। अनि सोल्टातिर पानी त परेको छैन है? दादा घाम लागेको छ दादा। एकदमै घाम लागेको रहेछ। यता चाहिँ अलिकति बादल लाग्ने अनि घाम लाग्ने जस्तो भइरहेछ। केही छैन, एकदम सोल्टातिरको मौसम सफा रहेछ। अनि तपाईँ आज कार्यक्रममा आउनु भएको छ, नियमहरू त थाहा छ होला है? हजुर। अनि भन्नुहोस् तपाईँलाई पहिलो प्रश्न कति नम्बर राखौँ? क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। असहायलाई सहारा दिने एकमात्र सहारा घर नेपालको कुन ठाउँमा रहेको छ? पालिका र जिल्ला भन्नुहोस्। तपाईँको समय सुरु भयो। काठमाडौँ भन्नुभयो है? हजुर। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ है त। No, wrong answer. जोडिनु भएको थियो योगेश खड्का। उहाँलाई हामीले सोधेका थियौँ सहारा घर कहाँ पर्छ भनेर। यसको सही एन्सर हो बर्दगोरिया गाउँपालिका कैलालीमा है त। कोही नयाँ मित्र हुनुहुन्छ भने हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। हेलो दादा नमस्ते। कहाँदेखि कसको आवाज हजुर? थापापुरदेखि सन्तोष धमाला। सन्तोष धमाला है? हजुर। अनि सन्तोषजी थापापुरमा बसेर के गर्नुहुन्छ? हजुर कार्यक्रम सुन्दै दादा। कार्यक्रम सुन्दै। पढाइ लेखाइ कहाँसम्म पुऱ्याउनु भयो? क्लास 6 क्लास है? हुन्छ, आजभोलि लकडाउनको समय एकदम फुर्सदिलो समय, अनि क्विजको तयारी गर्नुहुन्छ होला। तपाईँलाई नियमहरू त थाहा छ होला है? हजुर दादा। अनि भन्नुहोस् आज तपाईँलाई पहिलो प्रश्न कति नम्बरको राखौँ? 7 भन्नुभयो कि 4 भन्नुभयो? 7 गइसक्यो। 4 ठिक छ। तपाईँलाई 4 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। कम्प्युटर कुन साइन्सभित्र पर्दछ? कम्प्युटर कुन साइन्सभित्र पर्दछ? तपाईँको समय सुरु भयो। कम्प्युटर साइन्स भन्नुभयो है? के गर्नुहुन्छ? यसैलाई लास्ट एन्सर मान्नुहुन्छ या नयाँ जवाब दिनुहुन्छ? ठिक छ, तपाईँको समय सकिसक्यो। हामी यसैलाई चेक गर्छौँ है त। भन्नुहोस् सन्तोषजी, तपाईँलाई अब हामी कति नम्बर प्रश्न राखौँ? हेलो, एकदमै आउनु भएको थियो सन्तोष धमाला थापापुरदेखि। एउटा प्रश्नको उत्तर दिएर जानुभएको छ। सायद उहाँलाई नेटवर्कले साथ दिएन या कल काट्नुभयो, हामीलाई त्यो थाहा भएन। केही छैन मित्र, तपाईँहरू पनि आउँदै गर्नुहोस्। 091 540 032 को लाइन भएर। कोही नयाँ मित्र आउनु भएको मैले सङ्केत पाएँ, उहाँलाई चाहिँ स्वागत गर्नतर्फ लागेँ। हजुर नमस्ते। नमस्ते दादा। कहाँदेखि कसको आवाज सुन्यौ? भुरुवादेखि पारस खनालको। भुरुवादेखि पारस खनाल है? हजुर। अनि भन्नुहोस् पारसजी, भुरुवातिरको खबर के छ नि? सब ठिकठाक छ। आफ्नो लगायत लम क्यापएमको के? एकदम हामी पनि ठिकठाक छौँ, तपाईँको माया ममताले गर्दाखेरि है त। हजुर। अनि आज कार्यक्रममा आउनु भएको छ, नियमहरू त थाहा छ होला? सब थाहा छ। एकदम। त्यसो भए हामी तपाईँलाई सिधा ढिलो नगरेर कार्यक्रमतर्फ लान्छौँ। भन्नुहोस् कति नम्बरको प्रश्न राखौँ? 28 राख्नु न। 28 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। यस कार्यक्रमको प्रायोजकको नाम के हो? आजको यस शुक्रबारको कार्यक्रमको प्रायोजकको नाम के हो? तपाईँको समय सुरु भयो।
डायमंड इंक। जोडिनु भएको थियो पारस खनाल भुरुवादेखि डायमन्ड भन्दा भन्दै उहाँले कल काटिसक्नु भएको छ। डायमन्ड इन्फोटेक एन्ड इन्स्टिच्युट अफ टेक्नोलोजी चाहिँ आजका यस शुक्रबारको कार्यक्रमका प्रायोजकको नाम रहेको छ। कोही नयाँ मित्र हुनुहुन्छ भने भित्र पठाउनुहोस् भन्दै थियौँ, सायद छुट्टिएर गइसक्नु भएको छ। केही छैन श्रोता मित्र, तपाईँ पनि आउन सक्नुहुन्छ। तपाईँले भर्खरै मात्र रेडियो अन गर्नु भएको छ भने सुन्दै हुनुहुन्छ लम्की एफएम 92.1 मेगाहर्जबाट दैनिक रूपमा प्रसारण हुने कार्यक्रम कोही च्याम्पियन। र आजको शुक्रबारे बसाइमा म छु धर्मराज देवकोटा डायमन्ड भन्दै थिएँ। कोही नयाँ मित्र आउनु भएको छ, उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। हेलो दादा नमस्ते। कहाँदेखि कसको आवाज? थापापुरदेखि सन्तोष। थापापुरदेखि के भन्नुभयो? सन्तोष धमाला। सन्तोष धमाला। फेरि जोडिनु भयो है? हजुर दादा नेटवर्क थिएन। एकदमै नेटवर्क थिएन। अब के गर्ने, तपाईँको पहिलेको प्रश्नले अब त्यो चाहिँ गएकै मानिन्छ। भन्नुहोस् तपाईँलाई अब कति नम्बरको प्रश्न राखौँ? 12 नम्बर प्रश्न ध्यान दिएर सुन्नु होला। तपाईँका लागि यस प्रकार रहेको छ, भ्याकुम ट्युब कुन जेनेरेसनभित्र पर्दछ? तपाईँको समय सुरु भयो। एन्सर भन्नुहोस् फेरि। फर्स्ट जेनेरेसन भन्नुभयो है? हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। एकदमै सन्तोषजी, तपाईँले सही जवाब दिनुभएको छ। भन्नुहोस् तपाईँका लागि दोस्रो प्रश्न कति नम्बर राखौँ? 21 नम्बर भन्नुभयो है? 21 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? तपाईँको समय सुरु भयो। पुतली भन्नुभयो है? के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ? हुन्छ, हामी तपाईँले दिएको जवाब सही छ या छैन चेक गर्छौँ है त। भन्नुहोस् सन्तोषजी, फर्स्ट राउन्डमा तपाईँलाई लास्ट क्वेसन कति नम्बर सोधौँ? 32 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। सरस्वतीको वाहन हाँस हो भने माता दुर्गाको वाहन के हो? तपाईँको समय सुरु भयो। सिंह भन्नुभयो है? के गरौँ, यसैलाई लक गरौँ कि नयाँ जवाब दिनुहुन्छ? हुन्छ, हामी तपाईँले दिएको जवाब सही छ या छैन चेक गर्छौँ है त। एकदमै सन्तोषजी, तपाईँले फर्स्ट राउन्ड पार गर्नुभएको छ। अब तपाईँलाई हामी ढिलो नगरी सेकेन्ड राउन्डतर्फ लान्छौँ। भन्नुहोस् सेकेन्ड राउन्डको पहिलो प्रश्न कति नम्बर राखौँ? 7 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। पहिलो कम्प्युटर भाइरसको नाम के हो? तपाईँको समय सुरु भयो। एन्टिभाइरस भन्नुभयो है? तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ है त। No, wrong answer. जोडिनु भएको थियो सन्तोष धमाला थापापुरदेखि। पहिलो राउन्डका तीनवटै प्रश्नको सही जवाब दिएर गइसक्नु भएको छ। दोस्रो राउन्डमा हामीले उहाँलाई सोधेका थियौँ पहिलो कम्प्युटर भाइरसको नाम के हो भनेर। यसको सही जवाब थियो के पर भाइरस। हामीले यो प्रश्न 3 चोटि सोधिसकेका छौँ। कृपया नियमित कार्यक्रम सुन्नु भएछ भने पनि तपाईँले एन्सर थाहा पाउनुहुनेछ। र कोही नयाँ मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। हेलो दादा नमस्ते। कहाँदेखि कसको आवाज हजुर? रोमसीबाट भवानी आचार्य भन्नुहुन्छ। भवानी आचार्य है? हजुर। अनि भवानीजी लम्कीमा बसेर के गर्नुहुन्छ अहिले? के गर्ने बसिरहेको छु भन्नुहुन्छ। एकदमै बसिरहनु भएको छ। कार्यक्रमको तयारी कतिको छ? ठिकै भन्नुहुन्छ। एकदम ठिकै पनि छ, बसी पनि रहनु भएको छ। एकदम केही छैन, हामी तपाईँलाई प्रश्न सोध्नतर्फ लाग्यौँ है त। हजुर। भन्नुहोस् कति नम्बरको राखौँ? प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। एक्सेलको स्पेलिङ के हो? एक्सेलको स्पेलिङ के हो? तपाईँको समय सुरु भयो। एक्सेलको स्पेलिङ भन्नुपर्ने छ है। EXAL भन्नुभयो है? हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ है त।
No, wrong answer. जोडिनु भएको थियो भवानी आचार्य लम्कीदेखि। हामीले उहाँलाई सोधेका थियौँ एक्सेलको स्पेलिङ के हो भनेर। यसको सही जवाब रहेको थियो EXCEL। कोही नयाँ मित्र आउनु भएको छ, हामी उहाँलाई ढिलो नगरी स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। हेलो दादा नमस्ते। कहाँदेखि कसको आवाज हजुर? थापापुरबाट ऋतु धमला। थापापुरदेखि ऋतु धमला है। हजुर दादा। अनि ऋतुजी कतिमा पढ्नुहुन्छ यहाँले? 8मा। 8मा पढ्नुहुन्छ। एकदमै तपाईँका लागि सजिलो प्रश्न रहनेछन् है त। भन्नुहोस् कति नम्बरको राखौँ पहिलो प्रश्न? प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। सर्पको जस्तै काँचुली फेर्ने माछा कुन हो? तपाईँको समय सुरु भयो। सहर। सहर भन्नुभयो है। हजुर। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। No, wrong answer. सर्पको जस्तै काँचुली फेर्ने माछा डल्फिन हो। कोही नयाँ मित्र आउनु भएको छ भने ऋतुजी पठाउनु होला भन्दै थियौँ, सायद आउनु भएको रहेछ। हजुर नमस्ते। हेलो। हेलो। हजुर नमस्ते। हेलो। हेलो दादा नमस्ते। कहाँदेखि कसको आवाज हजुर? थापापुरदेखि पुष्पा धमला दादा। थापापुरदेखि पुष्पा धमला है। हजुर। अनि पुष्पाजी के छ, कार्यक्रम कतिको सुन्नुहुन्छ? एकदमै सुन्छु दादा। एकदमै सुन्नुहुन्छ, नियमहरू थाहा छ होला है। हजुर। अनि भन्नुहोस् तपाईँलाई पहिलो प्रश्न कति नम्बरको राखौँ? प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 गइसक्यो। प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 पनि गइसक्यो। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है त। कम्प्युटरमा प्रयोग हुने 2वटा नेपाली फन्टको नाम भन्नुहोस्। तपाईँको समय सुरु भयो। जोडिनु भएको थियो पुष्पा धमला, छुट्टिएर गइसक्नु भएको छ। केही छैन मित्र, तपाईँ पनि आउन सक्नुहुन्छ 091 45 032 लाइन भएर। लम्की एफएमदेखि प्रसारण हुने कार्यक्रम कोही च्याम्पियनमा छौँ, म छु डायमन्ड भने बाहिरबाट मलाई सहयोग गर्दै हुनुहुन्छ निरुजीले। भन्दै थिएँ कोही नयाँ मित्र आउनु भएको छ, हामी उहाँलाई ढिलो नगरी स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते भन्दै थियौँ, छुट्टिएर गइसक्नु भयो। केही छैन मित्र, आउनुभएछ भने नजिकै रेडियो छ भने त्यसलाई चाहिँ अलिक सानो आवाज बनाउनु होला र तपाईँलाई एन्सर सहयोग गर्ने साथीहरूलाई चाहिँ भन्नु होला कि सकेसम्म लेखेर दिनुहोस् भनेर, किनकि तपाईँको पछाडिबाट एन्सर भन्ने साथीहरूको आवाज पनि हामीले सुनिरहेका हुन्छौँ। त्यही भएर के हुन्छ भन्दाखेरि तपाईँले भन्दा अरूले दिएको जस्तो लाग्छ। त्यही भएर चाहिँ सकेसम्म लेखेर दिन भन्नुहोस्, नभए चाहिँ बिस्तारै भन्न भन्नुहोस्। केही छैन, तपाईँ जहाँबाट पनि चिटिङ गर्न सक्नुहुन्छ। कोही नयाँ मित्र आउनु भएको छ, हामी उहाँलाई ढिलो नगरी स्वागत गर्नतर्फ लाग्छौँ। हजुर नमस्ते। हेलो भन्दै थियौँ, सायद छुट्टिएर गइसक्नु भएको छ, नेटवर्कले साथ दिएको छैन जस्तो छ। मौसम एकदमै सफा छ, तपाईँले राम्रो ठाउँमा नेटवर्क हुने ठाउँमा गएर फोन गर्नुभएछ भने पक्कै पनि तपाईँलाई साथ दिनेछ भन्दै थियौँ। कोही नयाँ मित्र आउनुभयो। हजुर नमस्ते। हेलो दादा नमस्ते। कहाँदेखि कसको आवाज? टिकापुरदेखि भाना सञ्जाल। टिकापुरदेखि भावना सञ्जाल है। भानव भन्नुभयो है। हजुर। भानव सञ्जाल। हजुर। अनि भन्नुहोस् भानवजी, टिकापुरमा बसेर कतिमा पढ्नुहुन्छ यहाँले? 7 कम्प्लिट गर्नुभयो है। हजुर। हुन्छ, त्यसो भए हामी तपाईँलाई आज कार्यक्रमका बारेमा सबै थाहा छ होला है। हजुर। भन्नुहोस् त्यसो भए हामी तपाईँलाई कति नम्बर प्रश्न राखौँ? 36 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। शान्तिका दूत भनेर बुद्धलाई चिनिन्छ भने कुरौटे भनेर कसलाई चिनिन्छ? तपाईँको समय सुरु भयो। गगन सिंह भन्नुभयो। हामी हेर्छौँ तपाईँको जवाब सही छ या छैन है त। No, wrong answer. जोडिनु भएको थियो भानव सञ्जाल। उहाँलाई हामीले सोधेका थियौँ शान्तिका दूत भनेर बुद्धलाई चिनिन्छ भने कुरौटे भनेर कसलाई चिनिन्छ? यो धर्मशास्त्र सम्बन्धीको क्वेसन रहेको थियो। कुरौटे भनेर चाहिँ नारदलाई चिनिन्छ। कोही नयाँ मित्र आउनु भएको छ भने हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। हेलो कहाँदेखि कसको आवाज हजुर? फेरि ऋतुजी जोडिनु भयो है। तपाईँको रेडियो नजिकै जस्तो छ, अलिकति टाढा राख्नुहोस् है त। अनि भन्नुहोस् ऋतुजी, अब कति नम्बरको प्रश्न राखौँ तपाईँलाई?
प्रश्न नम्बर 6 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। RAM र्यामको पूरा रूप के हो? तपाईँको समय सुरु भयो। ऱ्यान्डम एक्सेस मेमोरी भन्नुभयो है। के गरौँ, यसैलाई लक गरौँ या नयाँ जवाब दिनुहुन्छ? हुन्छ, हामी तपाईँले दिएको जवाब सही छ या छैन चेक गर्छौँ है त। भन्नुहोस् तपाईँको लागि दोस्रो प्रश्न कति नम्बर राखौँ? प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। राजा जनक नेपालका राष्ट्रिय विभूति हुन् भने माता सीता को हुन्? तपाईँको समय सुरु भयो। राष्ट्रिय विभूति भन्नुभयो है। के गरौँ, यसैलाई लक गरौँ या नयाँ जवाब दिनुहुन्छ? हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। भन्नुहोस् तपाईँको लागि तेस्रो प्रश्न कति नम्बरको राखौँ? 11 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। लम्की FM का प्रबन्धकको नाम के हो? तपाईँको समय सुरु भयो। मदन साई भन्नुभयो है। हुन्छ, तपाईँको जवाब सही छ या छैन हामी चेक गर्छौँ। No, wrong answer. जोडिनु भएको थियो ऋतु धमाला, उहाँलाई हामीले सोधेका थियौँ लम्की FM का प्रबन्धकको नाम के हो भनेर। यसको सही जवाब थियो तीर्थ जैसी। कृपया रेडियो सुन्नुहुन्छ भने अलिकति रेडियोको बारेमा पनि ज्ञान राख्नु होला भन्न चाहन्छौँ। कोही नयाँ मित्र हुनुहुन्छ भने उहाँलाई भित्र पठाउनुहोस् भन्दैछौँ। कोही नयाँ मित्र हुनुहुन्छ। हजुर नमस्ते। नमस्ते। कहाँदेखि कसको आवाज? म बगनियाबाट भरत धमाला बोले। बगनियादेखि भरत धमाला है। अनि भरतजी अहिले बगनियामा बसेर के गर्दै हुनुहुन्छ? एकदमै बसी बसाउ छ अनि लकडाउनको समय छ, पालना गर्नुहुन्छ है। अनि भन्नुहोस् तपाईँको लागि पहिलो प्रश्न फर्स्ट राउन्डको कति नम्बर राखौँ? प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। जोयस्टिक कस्तो प्रकारको डिभाइस हो? तपाईँको समय सुरु भयो। इनपुट डिभाइस भन्नुभयो है। के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ? लक गरिदिनु। हुन्छ, तपाईँले दिएको जवाब हामी सही छ या छैन चेक गर्छौँ। भन्नुहोस् भरतजी दोस्रो प्रश्न कति नम्बर राखौँ? 6 नम्बर राख्दिनु। 6 नम्बर गइसक्यो। 7 नम्बर। 4 देखि 8 गइसक्यो। अरू भन्नुहोस्। 9 नम्बर राख्दिनु। 9 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। विश्वको सबैभन्दा पुरानो खेल कुन हो? तपाईँको समय सुरु भयो। पोलो। पोलो भन्नुभयो है। के गरौँ, यसैलाई लक गरौँ? हजुर, लक गरिदिनु। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। भन्नुहोस् फर्स्ट राउन्डमा लास्ट प्रश्न कति नम्बर राखौँ? प्रश्न नम्बर 12। तपाईँको 4 देखि 12 गइसक्यो। 13 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनबाट बनेको चिजलाई के भनिन्छ? तपाईँको समय सुरु भयो। प्रश्न फेरि एकपल्ट। हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनबाट बनेको चिजलाई के भनिन्छ? हुन्छ, अर्कोपल्ट कल गर्नु होला। यसलाई हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनबाट बनेको चिजलाई चाहिँ सिस्टम युनिट भनिन्छ। केही छैन, नयाँ मित्र हुनुहुन्छ भने हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। हजुर नमस्ते, कहाँदेखि कसको आवाज? हेलो हेलो दाजु नमस्ते। कहाँदेखि कसको आवाज? कोवापुरबाट सुभाष परियार। कोवापुरबाट सुभाष परियार है। हजुर दादा। रेडियोलाई अलि सानो गरिदिनु होला है सुभाषजी। अनि भन्नुहोस् कोवापुरमा बसेर के गर्नुहुन्छ? अनि हाम्रो कार्यक्रम नियमित सुन्नुहुन्छ है? हजुर। अनि आज कार्यक्रममा जोडिनु भएको छ, शुक्रबारे बसाइमा छौँ। तपाईँलाई नियमहरू थाहा छ होला। भन्नुहोस् कति नम्बरको प्रश्न राखौँ? क्वेसन नम्बर 3 भन्नुभयो है। हजुर। हुन्छ, 3 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। अन्तर्राष्ट्रिय फुटबल महासङ्घलाई छोटकरीमा के भनिन्छ?
तपाईँको समय सुरु भयो। आइसिसी भन्नुभयो है। हुन्छ, हामी तपाईँले दिएको जवाब सही छ या छैन चेक गर्छौँ है त। No. Wrong answer. अन्तर्राष्ट्रिय फुटबल महासङ्घलाई छोटकरीमा चाहिँ फिफा भनिन्छ। कोही नयाँ मित्र आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। हजुर नमस्ते। नमस्ते दादा। कहाँदेखि कसको आवाज? मोतीपुरदेखि जीवन उपाध्याय। मोतीपुरदेखि जीवन उपाध्याय है। दादा। अनि के गर्नुहुन्छ मोतीपुरमा जीवनजीले? रेडियो सुन्छ। रेडियो सुन्नुहुन्छ। अनि आज कार्यक्रममा जोडिनु भएको छ, नियमहरू थाहा छ होला है? दादा। ल भन्नुहोस्, तपाईँलाई पहिलो प्रश्न कति नम्बर राखौँ? 14 दादा। 14 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। ओएस को पूरा रूप के हो? तपाईँको समय सुरु भयो। प्रश्न फेरि। ओएस को पूरा रूप के हो? जोडिनु भएको थियो जीवन उपाध्याय मोतीपुरदेखि। हामीले उहाँलाई सोध्यौँ ओएस को पूरा रूप के हो। यसको सही जवाब रहेको थियो अपरेटिङ सिस्टम। कोही नयाँ मित्र आउनु भएको छ भने उहाँलाई भित्र पठाउनुहोस् भन्दै थिएँ। कोही नयाँ मित्र आउनु भएको छ। हजुर नमस्ते। नमस्ते। कहाँदेखि कसको आवाज हजुर? यो खरौलाबाट विष्णु धमाला। खरौलाबाट विष्णु धमाला है। विष्णु धमालाको आवाज अलिकति परिवर्तन भयो जस्तो छ। तपाईँलाई अलिकति के रुगाखोकी लाग्छ? छैन। अनि भन्नुहोस् विष्णुजी, खरौलामा बसेर के गर्नुहुन्छ आजभोलि? एकदमै पढ्नुहुन्छ। अनि आज कार्यक्रम क्विज च्याम्पियनमा जोडिनु भएको छ। शुक्रबारे बसाइमा छौँ। तपाईँलाई नियमहरू त थाहा छ होला है? एकदमै थाहा छ। त्यसो भए भन्नुहोस्, हामी ढिला नगरी तपाईँलाई पहिलो राउन्डमा फर्स्ट प्रश्न कति नम्बरको राखौँ? 40 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? तपाईँको समय सुरु भयो। कैलाली जिल्लामा। कैलाली जिल्लामा भन्नुभयो है। के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ? एकदम लक गरिदिन्छ। हुन्छ, हामी तपाईँले दिएको जवाब सही छ या छैन चेक गर्छौँ। भन्नुहोस् अब दोस्रो प्रश्न कति नम्बर राखौँ? 22 नम्बर राख्दिनु। 22 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। कन्ट्रोल प्लस एसले के काम गर्छ? तपाईँको समय सुरु भयो। सेभ भन्नुभयो है। यसैलाई लक गर्नुहुन्छ या नयाँ जवाब दिनुहुन्छ? लक गरिदिनु। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। भन्नुहोस् फर्स्ट राउन्डमा लास्ट प्रश्न कति नम्बर राखौँ? 39 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। सूर्यलाई हेर्न सक्ने यन्त्र कुन हो? तपाईँको समय सुरु भयो। हेलिस्कोप भन्नुभयो है। के गरौँ, यसै लक गरिदिउँ है। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। एकदमै विष्णुजी, तपाईँले फर्स्ट राउन्ड कम्प्लिट गर्नु भएको छ। हामी तपाईँलाई सेकेन्ड राउन्डमा लान्छौँ। भन्नुहोस् सेकेन्ड राउन्डको पहिलो प्रश्न कति नम्बर राखौँ? 17 नम्बर राख्दिनु। 17 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? पुरा मिति भन्नु होला। तपाईँको समय सुरु भयो। Z5 भन्नुभयो है। हुन्छ, यसैलाई हामी लक गर्छौँ के छ भनेर, सही छ या छैन। No. Wrong answer. खरौलादेखि जोडिनु भएको थियो विष्णु धमालाजी। सेकेन्ड राउन्डको चाहिँ पहिलो प्रश्नमा उहाँ आउट भइसक्नु भएको छ। फर्स्ट राउन्डका चाहिँ तीनवटै प्रश्नको सही जवाब दिनुभएको छ। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो भनेर हामीले सोधेका थियौँ। यसको सही जवाब हो 2013 1 महिना 14 गते विक्रम सम्वतमा। कोही नयाँ मित्र आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। कहाँदेखि कसको आवाज हजुर? थापापुरदेखि राधिका धमाला है।
राधिका बटाला ए राधिका बटाला भन्नुभयो। अनि राधिकाजी थापापुरमा बसेर अहिले के गर्दै हुनुहुन्छ? कार्यक्रम सुन्दै होला। एकदम कार्यक्रम सुन्नुहुन्छ, नियमित सुन्नुहुन्छ, खुसी लाग्छ। भन्नुहोस् आज कार्यक्रममा आउनु भएको छ, पहिलो प्रश्न कति नम्बरको राखौँ? प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। CTRL प्लस V भन्नाले के बुझिन्छ? तपाईँको समय सुरु भयो। क्वेशन फेरि एकपल्ट दादा। CTRL प्लस V भन्नाले के बुझिन्छ? तपाईँको समय सुरु भयो। सेभ भन्नुभयो है, पेस्ट भन्नुभयो है। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन चेक गर्छौँ हामी। एकदमै सही जवाब दिनुभएको छ। भन्नुहोस् दोस्रो प्रश्न कति नम्बरको राखौँ? 22 नम्बर प्रश्न तपाईँका लागि गइसक्यो। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। 1990 को SLC परीक्षामा कतिजना सहभागी भएका थिए? तपाईँको समय सुरु भयो। 1600 भन्नुभयो है। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। No, wrong answer. थापापुरदेखि राधिका बटालजी जोडिनु भएको थियो, एउटा प्रश्नको सही जवाब दिएर जानु भएको छ। हामीले उहाँलाई सोधेका थियौँ 1990 को SLC परीक्षामा कतिजना सहभागी भएका थिए? यसको सही जवाब हो 33 जना है त। कोही नयाँ मित्र आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। कहाँदेखि कसको आवाज हजुर? डोटीदेखि शिशिर बोहरा। डोटीदेखि शिशिर बोहरा है। हजुर। अनि डोटीमा हामीलाई रेडियोदेखि सुन्नुहुन्छ कि अनलाइनदेखि सुन्नुहुन्छ हजुरले? रेडियोदेखि नै हो सर, यहाँ नेटवर्कको अलिक प्रब्लम छ। ए रेडियोदेखि नै सुन्नुहुन्छ है। हजुर। अनि शिशिरजी भन्नुहोस्, डोटीतिरको हालखबर के छ अहिले? घाम लागिरहेछ, पानी परिरहेछ? कतै घाम छ कतै बादल छ, यस्तै छ, पानी चाहिँ परिरहेको छ। एकदमै घाम बादल छ, पानी पर्ने जस्तो छ। ठिक छ, केही छैन, मौसम सफाइ छ। भन्नुहोस् आज कार्यक्रममा आउनु भएको छ, नियमहरू थाहा छ या छैन? थाहा छ। त्यसो भए भन्नुहोस् तपाईँलाई पहिलो राउन्डमा कति नम्बरको प्रश्न राखौँ? 39 नम्बर। 39 गइसक्यो, 37 र 38 बाँकी छ, नजिकै। 38 राख्नु। ल हुन्छ, 38 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। हजुर। सर्वव्यापी घोलक केलाई भनिन्छ? तपाईँको समय सुरु भयो। पानी। पानी भन्नुभयो है। हजुर। के गरौँ, यसैलाई लक गरौँ? लक गरिदिनु। हुन्छ, तपाईँको जवाब सही छ या छैन हामी चेक गर्छौँ। भन्नु शिशिरजी दोस्रो प्रश्न कति नम्बर राखौँ? 25 नम्बर छ। 25 नम्बर पनि बाँकी छ। हजुर 25 नै राखिदिनु। हुन्छ, 25 नम्बरको यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। BCO कोर्सको पुरा रूप के हो? तपाईँको समय सुरु भयो। BCO? हजुर। जोडिनु भएको छ शिशिरजी डोटीदेखि, उहाँको समय आउट भएर उहाँले चाहिँ हामीले बाहिर पठाउनु पर्ने अवस्था आयो। BCO कोर्सको पुरा रूप चाहिँ बेसिक कम्प्युटर अपरेटर रहेको छ। केही छैन श्रोता मित्र, तपाईँको कल एकैछिन हामी यहाँनिर होल्ड गर्छौँ र सानो व्यापारिक विश्रामतर्फ लाग्छौँ है त। यो लकडाउनले विदेश जाने सपना अधुरै रह्यो। कुनै पनि जान डर लाग्छ। जागिर खाउँ भने आफ्नो केही पावर लाग्ने छैन। आफ्नै देशमा आफैले केही गरौँ भनेको आफूसँग कुनै सिपै छैन। के गर्ने होला? होइन सर, तपाईँ यति पढेको मान्छेले यस्तो कुरा गर्न सुहाउँछ र भने हुरुक्कै डायमन्ड इन्फोटेक एन्ड इन्स्टिट्युट अफ टेक्नोलोजी लम्कीचुवा सगुरामा जानुहोस्। ए हो र, त्यसो भए मेरा नि खुसीका दिन आउने भए म त अहिले नै लागिहालेँ। हाम्रा सेवाहरू सामाजिक दूरी कायम गराई कम्प्युटर अपरेटरमा बेसिक, डिप्लोमा, टेली, अकाउन्टिङ प्याकेज, अफिसियल प्याकेज जस्ता कक्षाहरू सञ्चालन गरिएको। भारतका विभिन्न इन्स्टिट्युटबाट अध्ययन गरी लामो समयदेखि सम्बन्धित क्षेत्रमा आबद्ध प्रशिक्षकहरूद्वारा इलेक्ट्रिसियन, कम्प्युटर टेक्निसियन, डिप्लोमा हार्डवेयर एन्ड नेटवर्किङ, डिप लेभल ल्यापटप रिपेयरिङ, सीसी क्यामेरा जडान, बेसिक मोन्टेसरी जस्ता सिपमूलक तालिमहरू दिलाइन्। सीसी क्यामेरा जडित कक्षा कोठा, बजारको कोलाहलबाट टाढा, शान्त वातावरण, शुद्ध खानेपानी, बिजुलीको
बत्ती, वाइफाई, शौचालय, साबुन पानी तथा सेनिटाइजिङ सिस्टमको राम्रो व्यवस्था भएको। आवश्यक पर्ने शैक्षिक सामग्री निःशुल्क प्रदान गरिने। निकट भविष्यमा डायमन्ड ग्रुप अफ कम्पनी प्राली सञ्चालन गर्ने लक्ष्य राखिएको, जसकारण आफैले रोजगारी दिन सक्ने प्रबल सम्भावना। आवश्यकता अनुसार महिला, पुरुष, गृहिणी, विद्यार्थी लगायत कर्मचारीहरूका लागि अलग अलग कक्षाको व्यवस्था। यसका साथै हामी कहाँ ल्यापटप, कम्प्युटर, प्रिन्टर, सिसी क्यामेरा, हाउस वायरिङका लागि चाहिने सम्पूर्ण सामानहरू पाइन्छ। साथमा आइटी क्षेत्रका सम्पूर्ण समस्याको समाधान कम्प्युटरको उच्च प्रविधिद्वारा मर्मत सम्वाद गरिनेका साथै हाउस वायरिङ पनि गरिन्छ। Where there is diamond, there is shining. डायमन्ड इन्फोटेक एन्ड इन्स्टिच्युट अफ टेक्नोलोजी शाखा कार्यालय लम्कीचुवा 6 मेन रोड कुलरा कैलाली। Managing Director धर्मराज कोटा। मोबाइल नम्बर 9846949519 र 98643096। कनेक्टेड अस फर कनेक्टिङ टु टेक्नोलोजी। जो सबलाई भेट्न साँझ बिहानको यो छोटो मिठो व्यापारिक विश्रामपछि पुनः पनि स्वागत गर्छौँ आदरणीय श्रोताहरू। तपाईँले भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने सुन्दै हुनुहुन्छ लम्की एफएम 92.1 मेगाहर्जबाट हरेक दिन प्रसारण हुने कार्यक्रम क्विज च्याम्पियन। यस कार्यक्रमलाई तपाईँले 11 बजेदेखि 12 बजेसम्म लम्की एफएमदेखि सुन्न सक्नुहुन्छ र हाम्रो वेबसाइट www.lumkyfm.बाट पनि सुन्न सक्नुहुन्छ। आज पनि शुक्रबारे बसाइमा छौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ डायमन्ड इन्फोटेक एन्ड इन्स्टिच्युट अफ टेक्नोलोजी गुलराले र म छु कार्यक्रम सञ्चालक धर्मराज देवकोटा डायमन्ड भने मलाई प्रविधिमा निरुजीले सहयोग गर्दै हुनुहुन्छ। सायद कोही मित्र आउनुभएको थियो चाहिँ होल्डमा बस्नु भएको रहेछ, अहिले चाहिँ बाहिरी सक्नुभयो भनेर भन्दै हुनुहुन्छ। केही छैन श्रोता मित्र, तपाईँ पनि आउन सक्नुहुन्छ 091544032 को लाइन भएर। कोही नयाँ मित्र आउनु भएको छ भने निरुजी भित्र पठाउनु होला हामी भन्दै थियौँ, सायद आइसक्नु भएको सङ्केत पाएँ। हजुर नमस्ते। हेलो दादा नमस्कार। कहाँदेखि कसको आवाज हजुर? कौवापुरदेखि गोविन्द अधिकारी। कौवापुरदेखि गोविन्द अधिकारी है? हजुर दादा। अनि गोविन्दजी कौवापुरमा बसेर के गर्नुहुन्छ? हजुरको कार्यक्रम सुन्न बसिरहेको छु। एकदम हाम्रो कार्यक्रम सुन्नुहुन्छ, खुसी लाग्छ है त। हजुर दादा। अनि भन्नुहोस् आज कार्यक्रममा जोडिनु भएको छ, नियमहरू त थाहा छ होला है? हजुर दादा। भन्नुहोस् त्यसो भए प्रश्न कति नम्बरको राखौँ? प्रश्न नम्बर 36 गइसक्यो, 37 बाँकी छ, 34 35 बाँकी छ है त। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। मोबाइलको सेटिङ जस्तै कम्प्युटरको के हुन्छ? तपाईँको समय सुरु भयो। मदरबोर्ड भन्नुभयो है? के गर्नुहुन्छ? यसैलाई लक गर्नुहुन्छ, नयाँ जवाब दिनुहुन्छ? कन्ट्रोल प्यानल भन्नुभयो है? हुन्छ, हामी कन्ट्रोल प्यानललाई लक गर्छौँ है त। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। भन्नुहोस् गोविन्दजी दोस्रो प्रश्न कति नम्बरको राखौँ? 37 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। कम्प्युटरले कस्तो भाषा बुझ्दछ? तपाईँको समय सुरु भयो। ल्याटिन भन्नुभयो? के गरौँ? यसैलाई लक गरौँ? के गरौँ? 0 र 1 भन्नुभयो है? के गरौँ? यसैलाई लक गरौँ या के गरौँ? नयाँ जवाब दिनुहुन्छ? हुन्छ, हामी तपाईँले दिएको जवाब सही छ या छैन चेक गर्छौँ। No, wrong answer. कम्प्युटरले बाइनरी भाषा प्रयोग गर्छ। 0 र 1 भनेका बाइनरी डिजिट्स हुन्। कृपया आइसकेपछि अलिकति पछाडि सिकाउने मान्छेलाई चाहिँ अलिक टाढा राखिदिनु होला, उनीहरूको चाहिँ आवाज आइरहेको हुँदा अलिकति कार्यक्रममा खल्लोपन महसुस हुन्छ। केही छैन, नयाँ मित्र आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ भन्दै थियौँ, छुट्टिएर गइसक्नु भएको छैन, सायद गइसक्नु भयो भनेर भन्दै हुनुहुन्छ निरुजीले। कोही नयाँ मित्र आउनुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते। कहाँदेखि कसको आवाज हजुर? कवापुरदेखि पारस देवकोटा है? अनि पारसजी कवापुरमा बसेर के गर्नुहुन्छ? एकदमै नियमित सुन्नुहुन्छ है? हुन्छ, त्यसो भए आज आउनु भएको छ। भन्नुहोस् पहिलो प्रश्न कति नम्बरको राखौँ? 39 गइसक्यो, तपाईँको 32 देखि 40 को सबै गइसक्यो, बिचमा 33 मात्रै बाँकी छ है त। ल हुन्छ, 33 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। जतिसुकै गर्मीमा पनि पसिना नआउने जीव कुन हो? तपाईँको समय सुरु भयो। कछुवा भन्नुभयो है? के गर्नुहुन्छ? यसैलाई लक गर्नुहुन्छ? हुन्छ, तपाईँको जवाब सही छ या छैन हामी चेक गर्छौँ।
No, wrong answer. जोडिनु भएको थियो पारस देवकोटा, उहाँलाई हामीले सोधेका थियौँ जतिसुकै गर्मीमा पनि पसिना नआउने जीव कुन हो। यसको सही आन्सर हो कुकुर। कोही नयाँ मित्र आउनु भएको छ, उहाँलाई हामी स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। नमस्ते दादा। कहाँदेखि कसको आवाज? प्रतापपुरबाट उमेश पाण्डे। प्रतापपुरदेखि उमेश पाण्डे है। हजुर। प्रतापपुरमा बसेर अहिले के गर्दै हुनुहुन्छ उमेशजी? हजुरको कार्यक्रम सुनेर बस्दैछु। एकदम कार्यक्रम सुन्नुहुन्छ। यसको अलावा के गर्नुहुन्छ? यही नै त्यही क्विज तयारी गर्ने है, क्विजको तयारी गर्ने। हुन्छ, आज जोडिनु भएको छ, नियमहरू त सबै थाहा छ होला है? हजुर थाहा छ सर। भन्नुहोस्, त्यसो भए हामी तपाईँलाई पहिलो प्रश्न कति नम्बरको राखौँ? 33 नम्बर। तपाईँको 32 देखि 40 गइसकेको छ, त्यहाँभन्दा माथि भन्नुहोस्। 18 18 पनि गइसक्यो, 15, 17, 19, 20 बाँकी छ। 17 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। सटडाउनको अर्थ के हो? तपाईँको समय सुरु भयो। कम्प्युटर बन्द गर्नु। के गर्नुहुन्छ? यसैलाई लक गर्नुहुन्छ? बन्द गर्नुलाई लक गरिदिनु। हुन्छ, बन्द गर्नुलाई हामी लक गर्छौँ है त। भन्नुहोस् उमेशजी, दोस्रो प्रश्न कति नम्बरको राखौँ? 20 नम्बर राखिदिनु। 20 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। 4 युगका नाम के हुन्? नाम भन्नु होला। 4 युगका नाम के हुन्? तपाईँको समय सुरु भयो। कली, सती, द्वापर, त्रेता। कली, सती, द्वापर, त्रेता भन्नुभयो है। हजुर। यसैलाई लक गर्नुहुन्छ कि केही नयाँ जवाब दिनुहुन्छ? लक गरिदिनु। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। No, wrong answer. उमेशजी, तपाईँले प्रश्न मिलाइसक्नु भएको थियो, अलिकति रङ गर्नुभयो। कली, द्वापर, त्रेता त सही थियो, सती होइन सत्ययुग है त। ल केही छैन, अर्को पटक आउँदाखेरि अलिकति तयारीका साथ आउनु होला। कोही नयाँ मित्र आउनु भएको छ भन्दै हुनुहुन्छ, निरुजीले हामी स्वागत गर्नतर्फ लाग्यौँ भन्दै थिएँ, छुट्टिएर गइसक्नु भएको छ। केही छैन, नयाँ मित्रहरू आउनुभएछ भने हामी स्वागत गर्ने नै छौँ। कोही आइसक्नु भएछ। हजुर नमस्ते। हेलो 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 दादा नमस्ते। कहाँदेखि कसको आवाज हजुर? म यता बौनीदेखि सम्झना भण्डारी दादा। बौनियादेखि सम्झना भण्डारी है। हजुर। अनि सम्झना दिदी, बौनिया बसेर के गर्नुहुन्छ? बसी बसाउँछ भन्नुपर्छ दादा। एकदम बसी बसाउँछ, राम्रोसँग बस्नु होला है त। हजुर। अनि भन्नुहोस्, आज कार्यक्रममा आउनु भएको छ, नियमित सुन्नुहुन्छ होला नि कार्यक्रमलाई त? हजुर। भन्नुहोस्, त्यसो भए प्रश्न कति नम्बरको राखौँ? 39। तपाईँको 32 देखि 40 गइसक्यो, 29, 30, 31 बाँकी छ, 27 बाँकी छ, 24 बाँकी छ। 24 राखिदिनु। हुन्छ, 24 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। MS वर्ड कस्तो प्रकारको सफ्टवेयर हो? तपाईँको समय सुरु भयो। हार्ड सफ्टवेयर भन्नुभयो है। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ। No, wrong answer. यसको सही जवाब हो वर्ड प्रोसेसिङ। कोही नयाँ मित्र आउनुभयो जस्तो छ, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते। नमस्ते दादा। कहाँदेखि कसको आवाज हजुर? प्रतापपुरबाट निलेश शर्मा। प्रतापपुरदेखि निलेश शर्मा है। हजुर। निलेशजी, प्रतापपुर के गर्नुहुन्छ बसेर? त्यही नै बसी बसाउँछ दादा। पढाइ लेखाइ कहाँसम्म पुऱ्याउनु भयो? त्यही 8 मा अहिले दादा। 8 मा हो है। हुन्छ, आज कार्यक्रममा जोडिनु भएको छ। भन्नुहोस्, तपाईँको लागि पहिलो प्रश्न कति नम्बरको राखौँ? 28 गइसक्यो, तपाईँको 27 देखि 31सम्म 28 गयो, बाँकी छ अरू। 12 राखिदिनु। 12 पनि गइसक्यो, तपाईँको 15 बाँकी छ। 1 देखि तपाईँको 18 सम्म 15 र 2 मात्रै बाँकी छ है त। 2 राखिदिनु। हुन्छ, 2 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। महेन्द्र रङ्गशाला कहाँ पर्दछ? तपाईँको समय सुरु भयो। नेपालगञ्जलाई लक गरौँ है। हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ है त। निलेशजी, भन्नुहोस्, दोस्रो प्रश्न कति नम्बरको राखौँ? 15 नम्बर। 15 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। नाग पञ्चमी कहिले पर्दछ? तपाईँको समय सुरु भयो।
नाग पञ्चमी तपाईँको साउन शुक्ल पञ्चमीका दिनमा पर्छ। निलेशजी जोडिनु भएको थियो, टाइम पनि सकियो उहाँको र हाम्रो पनि टाइम सकियो भन्ने मैले सङ्केत पाइसकेको छु। केही छैन श्रोता मित्रहरू, तपाईँले कल गर्नुभयो लागेन, अर्को पटक अवश्य पनि लाग्नेछ भन्ने हामी तपाईँलाई चाहिँ विश्वास दिलाउन चाहन्छौँ। र कतिपय साथीहरूको कल लागेर बिचमै छुटेको थियो, उहाँको कल पनि अर्को साता हामी लिने प्रयास गर्ने नै छौँ। केही छैन साथीहरू, अर्को पटक तपाईँले जोडिँदाखेरि चाहिँ अलिकति रेडियोको भोल्युम सानो गर्नु होला र एन्सर दिने मान्छेलाई चाहिँ अलिक टाढा राखेर चाहिँ एन्सर दिइदिनु होला। किन भन्दाखेरि कार्यक्रममा अलिकति खल्लो हुन्छ, एन्सर भन्ने मान्छेको आवाज ठुलो आइरहेको हुन्छ र तपाईँ कल गर्ने मान्छेको आवाज सानो हुन्छ। त्यही भएर चाहिँ तपाईँले त्यति नियमलाई चाहिँ अलिकति पालना गरिदिनु होला भन्न चाहन्छौँ। तपाईँ सुन्दै हुनुहुन्छ लम्की एफएमबाट प्रसारण हुने कार्यक्रम क्विज च्याम्पियन र हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। र अब चाहिँ हामी तपाईँलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छौँ। यहाँनिर के छ भन्दाखेरि हामीले चाहिँ जति पनि क्वेसनहरू सोध्ने गरेका छौँ, यी क्वेसनहरूको चाहिँ हामीले एउटा कलेक्सन बनाएर चाहिँ हाम्रो युट्युब च्यानलमा हाल्ने गरेका छौँ। तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ क्वेसनहरूको तयारी गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले डायमन्ड अनलाइन भिजन युट्युब च्यानल हेर्नुभएछ भने हामीले हाम्रा कार्यक्रममा सोधेका प्रत्येक प्रश्नहरूलाई चाहिँ रेकर्डेड भोइसलाई चाहिँ हामीले त्यहाँ हालेका हुन्छौँ। तपाईँले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो तयारी गर्न सक्नुहुन्छ र कार्यक्रममा आउनुभएछ भने पक्कै पनि विजेता हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र आजको समयमा चाहिँ हामीले चाहिँ विजेता घोषणा गर्नुपर्ने अवस्था छ। हामी पनि विजेता घोषणा गर्ने तयारीमा जान्छौँ र गोलापर्सातर्फ लाग्छौँ। यति दिनसम्मका लागि हामी एउटा व्यापारिक विश्राम बजाउँछौँ। यो लकडाउनले विदेश जाने सपना अधुरै रह्यो। फुले पनि जान डर लाग्छ। जागिर खाउँ भने आफ्नो केही पावर लाग्ने छैन। आफ्नै देशमा आफैले केही गरौँ भनेको आफूसँग कुनै सिपै छैन। के गर्ने होला? होइन सर, तपाईँ यति पढेको मान्छेले यस्तो कुरा गर्न सुहाउँछ र भने हुरुक्कै डायमन्ड इन्फोटेक एन्ड इन्स्टिट्युट अफ टेक्नोलोजी लम्कीचुवा चौगुरामा जानुहोस्। ए हो र, त्यसो भए मेरा खुसीका दिन आउने भए म त अहिले नै लागिहालेँ। छैन मलाई पीर, छैन मलाई पीर। हाम्रा सेवाहरू सामाजिक दूरी कायम गराई कम्प्युटर अपरेटरमा बेसिक, डिप्लोमा, टेली, अकाउन्टिङ प्याकेज, अफिसियल प्याकेज जस्ता कक्षाहरू सञ्चालन गरिएको। भारतका विभिन्न इन्स्टिच्युटबाट अध्ययन गरी लामो समयदेखि सम्बन्धित क्षेत्रमा आबद्ध प्रशिक्षकहरूद्वारा इलेक्ट्रिसियन, कम्प्युटर टेक्निसियन, डिप्लोमा हार्डवेयर एन्ड नेटवर्किङ, चिप लेभल ल्यापटप रिपेयरिङ, सी क्यामेरा जडान, बेसिक मोन्टेसरी जस्ता सिपमूलक तालिमहरू दिलाइने। सीसी क्यामेरा जडित कक्षा कोठा, बजारको कोलाहलबाट टाढा, शान्त वातावरण, शुद्ध खानेपानी, बिजुली बत्ती, वाइफाई, शौचालय, साबुन पानी तथा सेनिटाइजिङ सिस्टमको राम्रो व्यवस्था भएको। आवश्यक पर्ने शैक्षिक सामग्री निःशुल्क प्रदान गरिने। निकट भविष्यमा डायमन्ड ग्रुप अफ कम्पनी प्राली सञ्चालन गर्ने लक्ष्य राखिएको, जसकारण आफैले रोजगारी दिन सक्ने प्रबल सम्भावना। आवश्यकता अनुसार महिला, पुरुष, गृहिणी, विद्यार्थी लगायत कर्मचारीहरूका लागि अलग अलग कक्षाको व्यवस्था। यसका साथै हामी कहाँ ल्यापटप, कम्प्युटर, प्रिन्टर, सीसी क्यामेरा, हाउस वायरिङका लागि चाहिने सम्पूर्ण सामानहरू पाइन्छ। साथमा आइटी क्षेत्रका सम्पूर्ण समस्याको समाधान कम्प्युटरको उच्च प्रविधिद्वारा मर्मत सम्भार गरिनुका साथै हाउस वायरिङ पनि गरिन्छ। डायमन्ड इन्फोटेक एन्ड इन्स्टिट्युट अफ टेक्नोलोजी, शाखा कार्यालय लम्कीचुवा 6, मेन रोड गुलरा, कैलाली। म्यानेजिङ डाइरेक्टर धर्मराज पोटा। मोबाइल नम्बर 9846949519 र 9864301096। कनेक्टेड अस फर कनेक्टिङ टु टेक्नोलोजी। जोसँग प्रितमलाई भेट्न साँझ बिहानको। यो छोटो मिठो व्यापारिक विश्रामसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अब भने हामीले विनरको नाम भन्नुपर्ने अवस्था रहेको छ। थापापुरदेखि सन्तोष धमाला र खरौलादेखि विष्णु धमाला, दुईटै धमालाले चाहिँ 3वटा प्रश्नको सही जवाब दिनुभएको थियो। हामीले यहाँनिर चाहिँ गोलापर्साबाट एउटालाई विजय मान्नुपर्ने अवस्था भएको छ र आजको विजेतामा पर्नु भएको छ खरौलादेखि विष्णु धमालालाई हामी चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ है। विष्णुजी, तपाईँले चाहिँ 1 हप्ताभित्र हाम्रो लम्की एफएमको कार्यालयमा आफ्नो परिचय पत्र सहित भेट्नुहोला र यहाँ तपाईँले भेटिसकेपछि तपाईँले चाहिँ 50% डिस्काउन्टमा कम्प्युटर बेसिक क्लास चाहिँ तपाईँलाई डायमन्ड इन्फोटेक एन्ड इन्स्टिट्युट अफ टेक्नोलोजी लम्कीचुवा 6 गुलराले प्रदान गर्नेछ भन्न चाहन्छौँ र तपाईँले चाहिँ 1 हप्ताभित्र नै सम्पर्क गरिसक्नुपर्ने हुन्छ र दुवै ठाउँमा पुगिसक्नु पर्ने हुन्छ र अर्को हप्ता तपाईँ आउनुभएछ भने चाहिँ तपाईँलाई हामी दिन असमर्थ हुनेछौँ। केही छैन साथीहरू, तपाईँले जतिले कल गर्नुभयो सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। आज 22 जना कलरले साथ दिनुभएको थियो, सबैलाई चाहिँ हामीले एकमुष्ट धन्यवाद दियौँ र हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मेरो आवाजलाई जस्ताको तस्तै तपाईँको रेडियो सेट अनि
साथै अनलाइन र फेसबुक पेजमा एकसाथ पठाइदिन सहयोग गर्ने मित्र निरुजीलाई पनि धन्यवाद दिन चाहन्छु र जतिले पनि कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र जतिले कल गर्नुभयो कल लागेन उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को साता कल लाग्नेछ भन्दै आजको यस क्विज च्याम्पियन कार्यक्रमको प्रायोजक डायमन्ड इन्फोटेक एन्ड इन्स्टिच्युट अफ टेक्नोलोजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रम प्रस्तुता धर्मराज देवकोटा डायमन्ड पनि अर्को साता शुक्रबार आउने बाचासहित आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।